व्याख्या गर्नुहुन्छ। त्यति बेला जब अर्जुनले कृष्ण श्रीकृष्णको चाहिँ विराट रूप देख्छन्, त्यस पछाडि ऊ एकदमै भयभीत हुन्छन्, किनभने त्यहाँ सारा संसारका ती कौरव पक्षका सबैको के भइसकेको थियो भन्दा निधन भइसकेको थियो। त्यहाँ आगो पानी समुद्र सबै कुराहरू अर्जुनले देखिसके पछाडि अर्जुन एकदमै भयभीत हुन्छन्। उहाँ भगवान् श्रीकृष्णसँग प्रार्थना गर्छन् कि म यो म हेर्न सक्दिनँ यो भनेर ऊ प्रार्थना गर्छन्। त्यस पछाडि भगवान् श्रीकृष्ण चार हातमा हुनुहुन्छ र चार हातमा आए पनि होइन, हे कृष्ण, मलाई तपाईँको दुई हात स्वरूप नै देख्न मन छ भने पछाडि तपाईँको चाहिँ भगवान् श्रीकृष्ण फेरि पनि उहाँ दुई हातमा उहाँको जुन पहिलाको स्थितिमा उहाँ आउनुहुन्छ वास्तवमा भनियो भने। अनि त्यस पछाडि अर्जुनले के गर्नुहुन्छ भन्दाखेरि, मैले त हे कृष्ण, मैले त हजुरलाई ए यादव, हे सखा भनेर बोलाएको थिएँ, ए कान्छो, यता आइजा, ए उता जा भनेर चाहिँ यसरी चाहिँ मैले तपाईँलाई यसरी नै सम्बोधन गरेको थिएँ, तर वास्तवमा हजुर त स्वयं भगवान् हुनुहुँदो रहेछ। यद्यपि अर्जुनलाई पहिला नै थाहा थियो भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर, तर पनि भगवान् श्रीकृष्णको उहाँलाई थाहा थियो भगवान् नै हुनुहुन्छ भन्ने पनि, तर पनि मान्छेहरूले पछि कुनै पनि समयमा यो कलियुगमा पनि व्यक्तिहरूले तपाईँको चाहिँ यो विश्वास नगर्न सक्छन्, जसको कारणले गर्दाखेरि मलाई देखाऊ अनि विश्वास गर्छु भन्ने यस्ता व्यक्तिहरू हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि एकचोटि देखाइदिनुहोस् भनेर चाहिँ उहाँले अनुरोध गर्नुहुन्छ, यस्तो आशय हुन्छ उहाँको र भगवान् श्रीकृष्णले पनि देखाउनुहुन्छ वास्तवमा। अनि त्यस पछाडि अर्जुनले के भन्नुहुन्छ भन्दाखेरि, हे कृष्ण, हजुर त यति महान हुनुहुँदो रहेछ, हजुर त साक्षात भगवान् हुनुहुँदो रहेछ, अब हजुर अहिले त मैले के गरेको थिएँ, अहिले त तपाईँ मेरो सारथी बनेर चाहिँ तपाईँले घोडालाई चलाइराख्नु भएको थियो, अब हजुर माथि बस्नुहोस् म चलाउँछु घोडा भनेर भन्नुहुन्छ। त्यस पछाडि कृष्णले भन्नुहुन्छ, होइन, त्यस्तो तिमी त्यहीँ बस, तिमी निमित्त मात्र बन, जस्ट बी एन इन्स्ट्रुमेन्ट भनेर चाहिँ कृष्णले भन्नुहुन्छ। यी सारा सबै कौरवहरू सबै मरिसकेका छन्, तिमी मात्र निमित्त बन हे अर्जुन भनेर चाहिँ उहाँले बताउनुहुन्छ। वास्तवमा हेर्नुहोस् भगवान् कति दयालु हुनुहुन्छ भगवान् श्रीकृष्ण। एउटा भक्तको लागि, आफ्नो भक्तको लागि उहाँले, जस्तो कि युद्धमा के हुन्छ भन्दा, त्यो महाभारतको युद्धमा यति विशाल तपाईँको चाहिँ त्यो ठाउँ थियो र त्यस्ता अस्त्र शस्त्रहरू पनि एकदमै व्यापक ठुला विशाल अस्त्र शस्त्रहरू रहेका थिए, पुरै धुलाम्बे माहौल थियो त्यहाँ, होइन? सो जसको कारणले गर्दाखेरि त्यहाँ तपाईँले ए यता जानुहोस्, दायाँ मोड्नुहोस्, देब्रे मोड्नुहोस् भनेर तपाईँको सुनिने सम्भावना नै थिएन। त्यस्तो अवस्थामा अर्जुनले के गर्नुहुन्थ्यो भगवान् श्रीकृष्णको, दायाँ जानु पऱ्यो भने दायाँतिर लात्ताले हान्नुहुन्थ्यो, बायाँ जानु पऱ्यो भने बायाँतिर कृष्णलाई हान्नुहुन्थ्यो। भनेपछि भगवान् श्रीकृष्णले आफ्नो भक्तको लागि लात खान पनि उहाँ तयार हुनुहुन्छ। हेर्नुहोस् भगवान्